नमस्कार सबैजनालाई म सुकाफ्लीको तर्फबाट आज तपाईहरुसँग एउटा कथा लिएर उपस्थित भएको छु। लेखक अश्विनी कोइरालाज्यूद्वारा लिखित कथा संग्रह जुकर्ब क्याफे अन्तर्गतको शीर्षक कथा नै भन्नुपर्छ यसलाई। जुकर्ब क्याफे शीर्षकमै रहेको कथा तपाईहरुसँग सुनाउँदैछु। यो कथा वाचन गर्न अनुमति दिनुहुने लेखक अश्विनी कोइरालाज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुरु गर्छु जुकर्ब क्याफे शीर्षकमा रहेको कथा। लेखक अश्विनी कोइराला, वाचक अशोक काफ्ले। प्रेम कसरी हुन्छ ठ्याक्कै भन्न नसकिने, तर जसरी हुन्छ बस हुन्छ, मिठै हुन्छ, सम्झदा पनि अनौठो लाग्ने। उनी त्यस्तै अनौठो गरी मेरो जीवनमा आइन्। राम्रो चलचित्रका लागि आवश्यक पर्ने चुस्त पटकथा जस्तै भएर यतिखेर उनको प्रेम मनभरि बोकेर पहिलो डेटमा छु। हातमा गुलाबको फुल छ जुन काँपिरहेको देखिन्छ, तर कामेको त हात हो, सायद प्रेम यस्तै हुन्छ क्यारे। फोनमा डेटिङ स्थल तोकिएको छ जुकर्बग क्याफे। जुकर्बग क्याफेका बारेमा धेरै कथा लेखेका कारण मेरा एकजना मित्रले एउटा रेस्टुरेन्ट खोले र त्यसको नाम राखिदिए जुकर्बग क्याफे। मैले नै न्वारण गरेको कारणले हुनसक्छ आजको दिन जति खर्च लाग्छ मित्रकै हुनेछ। साँझ हुनुअघि नै मेरो अघिल्तिर रातो हाते पाइले मैनबत्ती बालिदिएका थिए। दुई फुलकुच्छा दुईतिर राखिदिएका, मेरो हातमा सानो गुलाबको फुल छँदैछ। म उत्तरतर्फ फर्किएर अमेरिकानो भ्युँदैछु। उनी आउन समय लाग्ला, कसरी समय बिताउने? प्रत्येक पल मलाई घन्टौँ जस्तो लागिरहेको छ। आजको अवस्थामा आइपुग्न केही घटना घटेका थिए जसलाई सुनाउँ सुनाउँ लागिरहेछ। आखिर उनी आउन केही समय त लाग्छ नै। दुई वर्ष अघिको प्रसङ्ग, म एउटा पार्टीमा थिएँ। यस्तै साँझको समय हुँदो मधुर बत्ती कमजोर आँखाको ज्योति, यही बेला मेरो छेउबाट मिठो गन्ध हराउँदै गयो। मलाई प्राकृतिक चन्दनको सुगन्ध असाध्यै मनपर्छ। नाकले मलाई अधीर बनाइदियो। नाकले लामो श्वास छातीसम्म तानेर आँखालाई हरायो। साह्रै मिठो सुगन्ध आयो साथी, को हेर त? साथीको आज्ञा मान्दै आँखाले बडो चनाखो भएर हेऱ्यो। देखियो एउटी सुन्दरी नजिकैबाट पार भइरहेकी थिइन्। आँखाले मुक्तिर इसारा गर्यो, मुखले मुक्त कण्ठमा भन्यो, युवती रहेछन्। आँखाले मनसम्म कुरा पुर्यायो, थाहा पाएर मन उत्ताउलियो। साँझ भएकोले युवतीको आकृति आँखाले राम्रोसँग ठम्म्याउन सकेन। पार्टी सकिए पनि नाकले भने त्यो सुगन्धको आनन्द लिइरह्यो। पार्टीबाट घर आएपछि पनि नाकले लिएको आनन्दबाट आँखालाई इस्या लाग्नु स्वाभाविक नै थियो। आँखा रातभरि छटपटायो र मन पनि त्यस्तै, त्यो पनि अज्ञात र अतृप्त कामनामा निलिप्त बेचैन रहिरह्यो। सायद तिन दिनपछि नेपाली चलचित्र चपली हाइटको प्रिमियर सो थियो। चलचित्र सुरु भएकै थिएन, कसैले पछाडिबाट मेरो नाम बोलाए चाहिँ लाग्यो। अन्जानमै म पछाडि फर्किएँ। त्यसबेला मेरो आँखा कुनै युवतीको स्लिभलेस पाखुरामा अडिए। त्यहाँ आकर्षक गुलाबको फुल कुदिएको थियो। त्यो फुल कुदिएको पाखुरालाई अलि चियाएर हेर्दा एउटी युवतीको आधा अनुहार प्रष्ट देखियो। मलाई गुलाबको फुल यसै पनि मनपर्छ, त्यसमाथि सेतो सुन्दर पाखुरीमा जसरी त्यो गुलाब कुदिएको थियो त्यसले मलाई राम्ररी नै तान्यो। म गुलाबको टाटो पछ्याउँदै युवतीतिर तानिएँ। अचानक नाक खुसीले उफ्रियो। त्यो पाखुरी भएको शरीरबाट शुद्ध चन्दनको बासना आइरहेको थियो। नाकले महसुस गर्यो, यो युवती अस्ति साँझ पार्टीमा भेटिएकी युवती हो। मुखले बोल्यो, हो त्यही हो। दुवै आँखा चनाखो भएर टाटो खोपिएकी युवतीको पुरै अनुहार हेर्न खोज्यो। मभन्दा ठिक पछाडि कोल्टे भएर सिटमा बसेकीले उसको अनुहार पुरा देख्न सकिनँ। फेरि पनि आँखा निराश नै भयो र मन आम सिक्खिन्न। सिनेमा सुरु भयो। मेरो मन सिनेमामा कम र पछाडिको स्लिभलेस पाखुरामा बढी थियो। नाक भने त्यही चन्दनको सुगन्ध लिने प्रयासमा लामो सास फेरिरहेको थियो। कहिले त्यो सुगन्ध भेट्टाइहाल्थ्यो, कहिले कसैको तातो गनाउने हावा खान बाध्य हुन्थ्यो। आँखा भने घरिघरि पुरै अनुहार देखिहाल्छु कि भनेर फर्किरहन्थ्यो। हाफ टाइममा हेरेँ, युवती त्यहाँ थिइनन्। पछ्याउँदै कफी खाने स्थानमा पुगे। मभन्दा केही अगाडि कफी लाइनमा तिनै गुलाबको टाटु भएकी युवती कफी अर्डर गरिरहेकी थिइन्। अचानक उनी मतिर फनक्क फर्किन्, मुसुक्क हाँसिन् पनि। पछाडि फर्किएर हेरेँ, किनभने त्यो मुस्कान मेरो लागि हो भन्नेमा मलाई विश्वास भएन। पछाडि कोही थिएन। उनले इसारा गरेर भनिन्, यो मुस्कान तपाईँकै लागि हो। मन खङ्गरङ्गै भयो। केही छेडमा उनको हातमा कफी आयो। कफी लिँदै उनी मेरो छेउमा आइन्। हातै पर्सबाट एउटा भिजिटिङ कार्ड निकालेर दिँदै कोकिल कण्ठ स्वरले भनिन्, फोन गर्नु होला, तपाईँसँग काम छ।
उनले बोल्दा फोन गर्ने इशारा पनि गरेकी थिइन्। त्यो निकै आकर्षक लाग्यो। बुढी औला कानमा र कान्छी औला मुखमा राखेर मुसुक्क हाँसेकी थिइन्। त्यो बेला आँखाले पाखुरामा कुदिएको गुलाबको फुल हेऱ्यो, नाकले शुद्ध चन्दनको बासना सुँग्यो, कानले फोन गर्नुहोला तपाईँसँग काम छ सुन्यो, अनि मन एकसाथ ती सबै कुराको आनन्द लिँदै थियो। भोलिपल्ट बिहान मैले ब्रह्म मुहूर्तमै फोन गरेर उनलाई आफ्नो परिचय दिएँ। उनले भनिन्, म तपाईँलाई राम्रोसँग चिन्छु, त्यही भएर कार्ड दिएँ कि। त्यसपछि उनले मिठो स्वरमा मेरो लेखनको प्रशंसा गर्न थालिन्। मलाई नारीवादी लेखक भनेर फुर्क्याइरहिन्। मेरो कानले उनको स्वर आह्लादित भएर सुनिरह्यो। केही दिनपछि मलाई उनले एउटा पारिवारिक कार्यक्रममा निम्तो गरिन्। भनिन्, खास विशेष कार्यक्रम त होइन, साथीभाइहरूसँग सानो जमघट हो, जसरी पनि आउनुहोला। उनको मिठो स्वरमा कान रमायो। नाकले भन्यो, त्यो शुद्ध चन्दनको सुगन्ध लिन पनि जानैपर्छ। आँखाले भन्यो, मोरीको पाखुरीमा कुदिएको गुलाबको फुलको तिर्सना लागिरहेको छ। कानले भन्यो, त्यसको स्वर जति सुने पनि सुनिरह जस्तो लाग्छ। सबै इन्द्रियहरू मिलेर मलाई सक्तो उकासे र मलाई यी सबै कुरामा उक्सिँदा बडो मजा आइरहेको थियो। पार्टीमा गएँ, उनलाई हेरेँ, हेरिरहेँ। आफूलाई मनपर्ने सम्पूर्ण सामग्री एउटै पसलमा भेटिए जस्तो उनी सम्पूर्ण शृङ्गारमा थिइन्। उही चन्दनको सुगन्ध र कोकिल कण्ठ बोली। त्यस घटनापछि मेरो मनले एक तमासले उनलाई खोसिरह्यो। मेरा सम्पूर्ण इन्द्रियले उनलाई नै पछ्याइरहे। यिनीहरूले नै कर गरेर आज म यहाँ आएको छु, उनलाई बोलाएको छु, प्रेम प्रस्ताव राख्ने सङ्केत पनि दिएको छु। सरी, कुरा अघि बढाउन सकिनँ, कोही नजिक आइरहेको छ, उनी नै हुन् कि। गुलाब बोकेको मेरो हात के काँपिरहेको छ। त्यति हट युवतीका सामुन्ने भएर पनि म शिशिरको जाडोमा चिसो पानीले नुहाए चाहिँ काँपिरहेको छु। प्रेम यस्तै रहेछ, बेमौसममा फल्ने फल जस्तै, कहाँ कहाँ कस्तो भाव लिएर आइदिन्छ पत्तै नहुने। अहो, हिजोको कुरा कसरी सुरु गरौँ। हिजो हाम्रो पहिलो डेट थियो, तपाईँलाई भनिहालेँ, छेउमा मधुर मैनबत्ती बलिरहेको थियो। साथीले मेरो पहिलो डेट सुन्दर बनाउन पार्श्वमा मधुर सङ्गीत पनि बजाइदिएको थियो। दुईटा हात्तीपाईले मैनबत्ती दिए, बडो सुन्दर दृश्य र भाव थियो। आशा थियो उनी पार्टीमा चाहिँ, सिनेमा हलमा चाहिँ, वा पहिलो दिनको शुद्ध चन्दनको सुगन्धसहित पहिलो डेटमा आउँछिन्। आज त प्रेम प्रस्ताव आउने दिन, उनी सौन्दर्यका सम्पूर्ण मानक भत्काएसै गरेर रेस्टुराँमा छिर्नेछिन् र कुनै अपत्रियालिलो कथा चाहिँ मेरो टेबलमा थपक्क बस्नेछिन्। सबै गलत भयो। जब उनी मेरो अघि आइपुगिन्, झन्डै चिन्न सकिनँ। उनी बिना कुनै मेकअप अति साधारण घरेलु कुर्ता सलवारमा थिइन्। टाटु छोपिएको थियो, शरीरबाट चन्दनको सुगन्ध पनि गायब थियो। पहिलो डेट अनि यस्तो आश्चर्यजनक परिवर्तन, म केही विस्मित थिएँ। केही नाटकीय स्वर निकालेर भने, यो कुन रूप हो। उनले बिस्तारै मेरो हास समाइन्, आँखामा आँखा जुदाएर भनिन्, म तपाईँलाई धेरै अघिदेखि प्रेम गर्थेँ, सायद तपाईँको लेख पढ्न थालेदेखि नै। धेरै पटक तपाईँका अघि परेँ, तर कहिले आकर्षित गर्न सकिनँ। तपाईँ देखे पनि नदेखे चाहिँ गर्नुहुन्थ्यो, म तपाईँको आँखामा नोटिस नै हुन्न थिएँ। अनि फेसबुकबाट मैले थाहा पाएँ, तपाईँलाई शुद्ध चन्दनको बासना साह्रै मनपर्छ। त्यो दिन पार्टीमा म धेरै दुःख गरेर पाएको चन्दनको पर्फ्युम लगाएर तपाईँको छेउबाट गएकी थिएँ। मेरो अनुमान सही निक्लियो, तपाईँले मलाई पहिलोपल्ट छुनुभयो, नाकबाट परैबाट छुनुभयो। तपाईँलाई बताइहालौँ, धेरै स्वास्नी मानिस पर्फ्युमको परेक त्यो बेला गर्छन् जुन बेला उसलाई लोग्ने मान्छेले छोस् भन्ने कल्पना जाग्छ। अचम्मै लाग्यो मलाई, उसको अनुहारमा अप्लक हेरिरहेँ। तपाईँलाई लाग्दो मानिसले हातबाट मात्र सुन्छ, एउटा लोग्ने मानिसले महिलालाई नाकले पनि सुन्छ। अनि म छक्क पर्न थालेको थिएँ। त्यो पार्टीमा मलाई केही तृप्ति भयो, तैपनि सम्पूर्ण तृप्ति हुन सकिनँ। चाहन्थे मेरो शरीर तपाईँले आँखाले पनि सुन्नुहोस्। थाहा पाएँ तपाईँलाई गुलाबको फुलको टाटु साह्रै मनपर्छ। भोलिपल्टै मैले पाखुरामा टाटु खोपाएँ, त्यो पनि तपाईँलाई नै मनपर्ने खालको। म झन् छक्क परेँ, ऊ बोलिरहेकी थिएँ। सिनेमा हलमा म कोल्टे परेर तपाईँको पछाडि बस्नुको कारण त्यही थियो, तपाईँको आँखाले मेरो पाखुरा छोस्, मेरो टाटो सुमसुम्याओस्। नभन्दै तपाईँको आँखाले मेरो पाखुरालाई पूर्ण रूपमा सुमसुमायो। म फेरि तृप्त भएँ। अनि म हैरान हुँदै गइरहेको थिएँ। तपाईँ मलाई खोज्दै कफी सपमा आइपुग्नु भयो, मेरो पछि लाइन लाग्नुभयो। त्यो बेला लाग्यो मेरोमा अझै तृप्त छैन, म तपाईँको स्वरले पनि मलाई पूर्ण रूपमा तृप्ति बनाओस् भन्ने चाहन्थेँ। यही कारण मैले कार्ड दिएँ र भोलिपल्ट कुरा गरेँ। पार्टीमा म सुन्दर पहिरनमा प्रस्तुत भएकी थिएँ, त्यो तपाईँकै लागि थियो। म तपाईँबाट सम्पूर्ण रूपले तृप्त हुन चाहन्थेँ, आँखाबाट, नाकबाट, कानबाट र सम्पूर्ण मनबाट। त्यो रात तपाईँले साँच्चै नै मलाई पूर्ण रूपले हेर्नुभयो, म पूर्ण तृप्त भएँ। त्यसो भए आज किन यो पहिरन? सबैभन्दा ठुलो कुरा त मन हो, डियर लेखक।
सबै इन्द्रिय सबै चेतनाबाट पाइए तापनि तपाईको मनको भित्री तहबाट पाइन चाहन्छु। अनि उसले मेरो हात बिस्तारै छोड्दै भने, म तपाईले प्रेम प्रस्ताव राख्नु अघि नै प्रेम अस्वीकार गर्न चाहन्छु, किनभने म तपाईलाई चोखो माया गर्छु। चोखो माया त्यो बेला बिठुरो हुन्छ जब पुरुषको छालाले महिलाको छाला छुन थाल्छ।